नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अवस्था, लगानीको वातावरण, विशेष गरी निर्यात प्रवर्धनको अवस्था र निर्यात प्रवर्धनको चुनौती र निर्यात प्रवर्धनका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिका सभापति एवं नेपाल उनिफेल्ट सङ्घका अध्यक्ष नरेशलाल श्रेष्ठज्यू छ। नरेशलाल सर, इमेज विशेषमा स्वागत छ। धन्यवाद। मुलुकको आजको उद्योग व्यवसायको अवस्था कस्तो छ सर? एकदमै डरलाग्दो स्थितिमा देखिरहेको छु मैले। अब आन्तरिक उत्पादन एकदमै 40% घटेको छ। निर्यात चाहिँ अब गत वर्ष चाहिँ हामी पाम तेल र भटमास तेलको जुन निर्यात गर्ने अवस्थामा चाहिँ एउटा चाहिँ ऐतिहासिक तथ्याङ्कै पुरा थियो। झन्डै 2 खरब बराबरीको 200 अरब बराबरीको चाहिँ निर्यात भएको थियो, जुन एउटा एकदम उच्च बिन्दुमा पुगेको थियो। त्यो पनि अब इन्डियाको चाहिँ के पोलिसीहरू चेन्ज भएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ लास्ट इयर चाहिँ झन्डै 2 खरबबाट चाहिँ घटेर 1 खरब 57 अरबमा चाहिँ झऱ्यो। झन्डै 40% चाहिँ त्यहाँ पनि डाउन भएको अवस्था छ। भनेदेखि अब आउँदो दिनमा पनि त्यति राम्रो सूचकहरू देखिरहेको अवस्था छैन। बाह्य क्षेत्रमा सुधार, उल्लेख्य सुधार भए पनि आन्तरिक अर्थतन्त्रमा चाहिँ किन सुधार आउन सकेको छ? बाह्य पनि खासै त्यस्तो भएको नि देखिँदैन। कम्फर्टेबल अवस्थामा छैन। मतलब अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने अहिले जुन रुस र युक्रेनको युद्धको स्थितिले गर्दाखेरि अहिले युरोपको मार्केटहरू एकदम बिग्रेको छ अवस्था छ। अमेरिकाको पनि अर्थतन्त्र अलिकति घटेको अवस्था छ। भनेदेखि केही गल्फ कन्ट्रीहरूमा चाहिँ र इन्डियामा चाहिँ राम्रो अवस्था भएको देखिन्छ। तर हाम्रो मेन मार्केट भनेको नि हाम्रो युरोप र अमेरिका हो निर्यातको लागि। भनेको लागि त्यो दुवै सेक्टरमा भन्नुहोस् न, अमेरिकामा भन्नुहोस् र युरोपमा भन्नुहोस्, त्यहाँको चाहिँ बायरहरूको चाहिँ उनीहरूको चाहिँ बिक्री कम भएकोले गर्दाखेरि नेपालबाट चाहिँ आयात गर्ने सामान पनि उहाँहरूको लागि अलिकति गाह्रो भइरहेको अवस्था छ। डरलाग्दो अवस्था छ भन्नुहुन्छ तपाईँहरू, होइन? अब निराशाजनक अवस्था छ भन्छ निजी क्षेत्र, मनोबल घट्यो भन्छ। तर सरकार चाहिँ होइन, अर्थतन्त्र अब सुधार हुन्छ, सुधारकै अवस्थामा छ, नकारात्मक प्रचार बढी भयो, यो नकारात्मक प्रचारले बिगार्यो भन्छ। हो त त्यस्तो? वास्तवमा त्यो होइन। केही सूचक सकारात्मक भएको छ, होइन? अब तपाईँको रेमिटेन्स बढेको छ, होइन? अब फरेन करेन्सी रिजर्भ बढेको छ। तर समग्रमा भन्ने हो भने अब नेपालको राजस्वको हिसाब हेर्नु, जुन बिजनेस राम्रो भएको पनि त राजस्व देखाउने हो। राजस्व 40% घटेको छ। सरकारले अब कर्मचारीले तलब खुवाउने अवस्था पनि गाह्रो भइरहेको छ। अनि आन्तरिक तपाईँको चाहिँ ऋण लिएर चाहिँ कर्मचारीहरूलाई चाहिँ ऋण लिएर चाहिँ तलब दिएको भने हामीले न्युजमा पनि सुनिरहेको अवस्था छ। त्यही त, सुरुदेखि नै ऋण उठाउनुपर्ने अवस्था। कतिपय उद्योगहरू भनौँ न, अब ठुल्ठुला उद्योगहरू, सिमेन्ट कारखानाहरू भन्नुहोस्, डन्डी फ्याक्ट्रीहरू, यिनीहरूको चाहिँ धेरै धेरै उद्योगहरूको चाहिँ हामीले चाहिँ कुरा गर्दाखेरि 60% चाहिँ बिजनेस डाउन भएर 40% को क्यापेसिटीमा चाहिँ उद्योगहरू चलिरहेको छ। कुनै कुनै उद्योगहरू त चलाउनु नचलाउनु बराबर भइसकेको छ। भने कसरी चाहिँ अब सस्टेबल गर्ने उनीहरूलाई? ब्याङ्कको ब्याज कसरी तिर्ने, किस्ता कसरी तिर्ने, तलब कसरी दिने, त्यस्तो अवस्था पुगिसकेको अवस्था छ। किन आर्थिक चलायमान नै हामी ठप्प भइसकेको अवस्था देखिरहेको छौँ हामीले त। माग बढ्न नसक्नुको खास कारण के हो सर? अब अन्तर्राष्ट्रिय माग बढ्न नसक्नु चाहिँ अहिले युक्रेन रसिया वारपछि र कोभिडबाट जुन तहस नहस भएको अर्थतन्त्रले भर्खर सल्लाउन लागेको थियो, त्यसमा चाहिँ पनि युक्रेन रसियाको वार भयो, तेलको भाउ बढ्यो। त्यसले गर्दाखेरि अब आन्तरिक जुन कारोबारहरूमा चाहिँ एकदम वाट चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि भइदियो। हरेक कुरामा तेलको मूल्य वृद्धि हुनु साथै हरेक कुरा, खानेकुराको वृद्धि, अनि तपाईँको बिजुलीको प्राइस बढ्यो, अब इन्धनको प्राइस बढ्यो, ढुवानी भाडा बढ्यो। त्यसले गर्दाखेरि उनीहरूको प्रोडक्सन कस्ट बढ्यो र उनीहरूले इम्पोर्ट गर्ने सामानको रेट पनि बढ्यो। त्यसले गर्दाखेरि सबैको ध्यान चाहिँ के भने खाना बस्नमा मात्र लिमिट हुने भयो भनेदेखि हाम्रो चाहिँ राष्ट्रिय स्तरमा हेर्ने हो भने हाम्रो चाहिँ बजेट भनौँ न, विकास बजेट पनि हाम्रो चाहिँ त्यति परिचालन हुन सकेन। निराशाजनक चाहिँ भयो। भनेदेखि ब्याङ्कको ब्याज दर हट्ट बढ्यो, जुन 8% 9%बाट बढेर एकदम 15-16% पुग्यो। एकातिर बिजनेस कम हुनु, अर्कोतिर ब्याङ्कको ब्याज बढ्नु, अर्को अन्तर्राष्ट्रिय क्षेत्रमा पनि रिसेसन आउनु, त्यसले आर्थिक मन्दी आउनु, त्यसले गर्दाखेरि
सबै सेक्टरलाई चाहिँ अहिले एकदमै गाह्रो अवस्थामा पुगिरहेको जस्तो देखिरहेको छ। मुलुकभित्र यो माग बढ्न नसक्नु, अर्थतन्त्र चलायमान हुन नसक्नु, बाह्य क्षेत्रमा सुधार आउँदाखेरि पनि यो बाह्य कारण अथवा आन्तरिक व्यवस्थाको कमजोरी के हो? दुइटै देखिरहेको छु मैले। बाहिरको जुन अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै नै गाह्रो भइरहेको छ। गल्फ कन्ट्रीहरूमा, इन्डियामा, कुनै कुनै कन्ट्रीहरूमा चाहिँ राम्रो भइरहेको छ। इभन चाइनामा पनि हेर्नु भने चाइनाको जिडिपी चाहिँ उनीहरूको चाहिँ 8% 9% घट्दैन थियो, अहिले यसपालि 3% 4% अड्किरहेको छ। म अस्ति भर्खर पनि चाइना भिजिट गरेर आएको थिएँ। त्यो गर्दाखेरि कतिपय मार्केटमा त यस्तो ठप्प छ कि गाह्रो लाग्दो स्थिति छ। त्यहाँ पनि उनीहरूको उत्पादन पनि गर्न सकेका छैन र त्यहाँबाट निर्यात पनि गर्न सकेका छैन। त्यस्तो स्थितिमा देखिरहेको छु। सरकार यो माग सम्बोधनलाई कति गम्भीर छ त सर? सरकारलाई त हामी कति भन्छौँ, कति गर्छौँ होइन। अब जुन अर्थनीति नै परिवर्तन गर्नुपर्छ, राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीति जुन किसिमको आयो हजुरले देख्नु भएको छ। हामीले कति आश गरेको थियौँ, बजेट भाषणमा हामीले आश गरेका थियौँ, तर कुनै पनि निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन हुने खालको, त्यसको चाहिँ आर्थिक वृद्धि हुने खालको चाहिँ कुनै किसिमको चाहिँ सम्बोधन भएको देखिँदैन। मौद्रिक नीतिले त सम्बोधन गरेन नै, अनि पछि चालु पुँजी कर्जा जुन तपाईँहरूको माग थियो त्यो संशोधनले पनि छोएन, केही पनि भएन। साधारण कुराहरूमा चाहिँ उहाँले सम्बोधन गरेको छ होइन। अब 1 करोडलाई 3 करोड पुर्याएको छ होइन। त त्यतिले पुग्दैन। त्यो समग्रमा केही सेक्टरमा उत्पादन गर्ने क्षेत्र मात्र भने, तर उहाँले चाहिँ समग्रमा सबै बिजनेसहरूलाई चाहिँ उहाँले सम्बोधन गर्नुपर्ने थियो कि होइन। व्यापारमा तपाईँको होइन, उद्योगमा पनि, हरेक उद्योगहरूमा, पर्यटनमा पनि गर्नुपर्ने थियो, सबै क्षेत्रमा गर्नुपर्ने थियो कि, ऊर्जामा गर्नुपर्ने थियो। तर उत्पादन क्षेत्र मात्र भनेकोले पनि त्यो पनि साना तथा घरेलु उद्योगहरूलाई के अर्थमा उहाँहरूले सम्बोधन गरेको छ। तर समग्रमा सबै उद्योगहरूलाई, सबै उद्यमीहरूलाई, सबै व्यवसायहरूलाई चाहिँ एउटा चाहिँ इफेक्टिभ ढङ्गले चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउन सक्ने, चलायमान गर्न सक्ने किसिमको सम्बन्ध नै भएको देखिन्न। मुख्य समस्या मौद्रिक नीति नै हो त? मौद्रिक नीति, अर्थनीति, नेपालको भनौँ अब निर्यात नीति, विकास बजेट होइन, सरकारको हरेक कुरामा सङ्कुचित हुने, त्यसले गर्दाखेरि समग्रमा हरेक क्षेत्रमा पनि समस्या देखिरहेछ। अर्थनीतिपछि अब अर्थनीतिले सम्बोधन गरेन भनेर मौद्रिक नीतिप्रति धेरै आशा थियो, त्यो पनि खासै त्यस्तो भएन। अब नीतिगत करेक्सन मात्रै हो त विकल्प होइन। अब सरकार अलिकति चाहिँ उदार मनले चाहिँ अब चाहिँ देशको चाहिँ निजी क्षेत्रलाई चाहिँ चलायमान गर्नु छ भने सरकारले चाहिँ आफ्नो मौद्रिक नीति, अर्थनीति, ऋण दिने प्रवृत्ति भयो, चालु पुँजीहरूमा चाहिँ अलिकति खुला गर्ने, त्यसपछि आएर चाहिँ तपाईँको जुन एउटा पुनर्कर्जाको सुविधाहरू जुन कोभिडमा पाएको थियो, पुनर्कर्जाहरूलाई सुविधा दिने र नेपालको चाहिँ अलि विकास बजेटमा चाहिँ जुन किसिमको चाहिँ त्यो फ्लो गर्नुपर्ने, क्यास फ्लोहरू गर्नुपर्ने, निर्माण सेक्टरको अलि जुन तपाईँहरूले देख्नु भएको छ, जुन हडताल थियो होइन, उहाँले पाउनुपर्ने भुक्तानीहरू पाएको छैन होइन। कतिवटा बजेटहरू त्यतिकै फ्रिज भएको अवस्था छ। त्यो सबै कुराहरू चाहिँ अलिक खुल्ला गरिदियो। र अर्को कुरा भनेको हाम्रो नेपालमा चाहिँ वैदेशिक लगानी गर्ने जुन वातावरण छ, त्यो वैदेशिक वातावरण जुन नीतिहरू छ, अर्थतन्त्रलाई खुल्ला गरेर चाहिँ विदेशबाट चाहिँ विदेशी ठुल्ठुलो उद्योगहरू चाहिँ एउटा चाहिँ नेपालमा लगानी गर्ने वातावरणहरू चाहिँ गरेर चाहिँ वैदेशिक लगानीहरू भित्र्याउने कुराहरूमा, हरेक कुराहरूमा खुल्ला भयो भने चाहिँ हाम्रो अर्थतन्त्र अलिकति अगाडि बढ्न सक्ने अवस्था देखिरहेछ। तर त्यो कुरामा चाहिँ सरकार अझै पनि सङ्कुचित देखिरहेछ। अब मौद्रिक नीति धेरै नै लुज गर्दाखेरि पछि समस्या आउँछ, त्यो भएर चाहिँ अलिकति टाइट गर्दै गएको हो भन्ने राष्ट्र ब्याङ्कको भनाइ छ। र पहिला कोभिडको बेलामा जुन सुविधा दियो त्यो सुविधा अझ समयमा ब्याक नगर्दाखेरि पनि समस्या आएको भन्ने जस्तो तर्क छ त राष्ट्र ब्याङ्क? होइन, अब टाइट त गर्नुपर्छ कुनै कुराहरूमा होइन। अब विलासिका वस्तुहरूमा चाहिँ उहाँले आयात उहाँहरूले टाइट गर्नुभयो, तर एकैचोटि धेरै टाइट गर्दाखेरि पनि अब हाम्रो आयातमुखी अर्थतन्त्र हो होइन। आयातमुखी अर्थतन्त्र हुँदाखेरि अब तपाईँको आयातमा चाहिँ कम गरियो, तर यता आयात कम गर्दा मात्र नहुने रहेछ नि। आयातबाट आउने राजस्व कम भएपछि देश पनि नचल्ने रहेछ। फेरि उहाँहरू फर्केर फेरि आयातलाई खुकुलो गर्ने अवस्था छ भने सर्टेन कुराहरूमा चाहिँ अब आयातमा चाहिँ जुन कन्ट्रोल गर्न चाहिँ ठिक हो, तर सबै कुराहरूमा एकैचोटि उहाँले कन्ट्रोल गर्दाखेरि यो स्थिति पनि देखिएको छ।
अर्थमन्त्रीज्यू प्रधानमन्त्रीज्यूहरू अब लगानी गर जे जस्तो नीतिगत समस्याहरू छ हामी सम्बोधन गर्छौँ, लगानी गर, वातावरण बनेको छ, निजी क्षेत्रका सबै समस्या समाधान हुन्छन् भनेर भने हुनुहुन्छ। अनि निजी क्षेत्रले लगानी गर्नै नसक्ने अवस्था आयो, निजी क्षेत्र चाहिँ निराशको निराश, लगानी किन बढ्न सकेन सर? हेर्दाखेरि त एकदम गम्भीर जस्तो देखिन्छ। निजी क्षेत्रले अब अहिले आफ्नो जुन भएको व्यवसाय जुन चलिरहेछ त्यो भएको व्यवसायलाई बचाउन सकिरहेको छैन, उसले त्यो लिएको ऋण तिर्न सकिरहेको छैन, उसको आफ्नो उद्योग चलिरहेको छैन, फर्दर उसले चाहिँ इन्भेस्ट गर्ने, फर्दर ऋण लिने कसरी गर्छ? अहिले चाहिँ अब रिजर्भ चाहिँ तपाईँ 4 खरब 5 खरब पुगिसक्यो बैंकमा। व्यापारीहरू चाहिँ लोन लिन डराइरहेछन्, किनभने अझै पनि ब्याज दर खासै घटेको छैन। 1% गरेको छ, 2% गरेको छ, तपाईँको 13 मा 12 आएको छ, तर सिङ्गल डिजिटमा त ब्याज दर अहिले पनि आएको छैन। त्यो उत्पादन गरेर जुन किसिमको नयाँ उद्योग खोलेर चाहिँ अब फेरि मार्केट लिने, बजारमा व्यवसाय गर्ने भनेको वातावरणै छैन। सबैतिर तहस नहस छ भने अब कसरी व्यापारीले चाहिँ फेरि लगानी गर्ने, फेरि कसरी ऋण लिने? भएकोलाई बचाउन गाह्रो भइरहेछ, भएकोलाई चलाउन छ। कतिपय उद्योगहरू अझै पनि तपाईँले सुन्नु भएको छ, कतिपय उद्योगहरू अझै बन्द हुने स्थितिमा छ। पनि भएकोलाई बचाउनु पऱ्यो, भएकोलाई बचाउनु अलिकति राम्रो भविष्यमा त्यसपछि मात्र अनि अर्को नयाँ लगानीहरू आउन सक्छ भन्ने चाहिँ हाम्रो धारणा हो। साना उद्यमीहरू, साना व्यवसायहरू पलायनको सङ्ख्या बढ्यो भन्ने कुरा छ, यिनीहरूलाई कसरी जोगाउन सकिन्छ त सर? अब त्यही भएर सरकारले चाहिँ अलिकति राहतको जुन प्याकेजहरू छ नि ल्याउनु पऱ्यो। अब ब्याज दरहरू घटाउनु पऱ्यो भने अब हामीले पनि कृषिमा जस्तै निर्यातलाई पनि 5%ले चाहिँ ब्याज दरमा चाहिँ ऋण दिनु पऱ्यो। अनि जुन इन्सेन्टिभ छ, नगद अनुदान छ, नगद अनुदानहरू चाहिँ अलिकति बढाउनु पऱ्यो र भएको नगद अनुदान जुन दिने भनेर जुन सरकारले बजेट भाषणमा भनेको छ त्यो पनि निर्यातकर्ताहरूले सजिलोसँग पाइरहेको अवस्था छैन। त्यो प्रक्रियालाई झन्झटिलो प्रक्रियालाई जुन किसिमको चाहिँ नगद अनुदानको चाहिँ नीति छ संशोधन गर्नु पऱ्यो, त्यसलाई कार्यविधिलाई संशोधन गर्नु पऱ्यो र बजारमा जति पनि जुन उद्यमीहरू छ उनीहरूलाई चाहिँ जुन अति पहिले अहिले तिर्न नसकेको ब्याजलाई चाहिँ क्यापिटलाइज गरेर उनीहरूलाई चाहिँ कमसेकम 1 वर्ष 2 वर्ष थपेर चाहिँ उनीहरूलाई अलिकति ब्याजलाई चाहिँ अब त्यो खराब लोनबाट चाहिँ बचाउनको लागि 1 वर्ष 2 वर्ष उहाँहरूले सरकारले प्याकेजमा दिएर अब राष्ट्र ब्याङ्क मार्फत चाहिँ तपाईँको चाहिँ अलिकति सफ्ट लोनहरू दिएर पुनर्कर्जा दिएर चाहिँ उनीहरूलाई बचाउने उत्थान गर्नु पऱ्यो कि व्यापारी निजी क्षेत्र चाहिँ बच्यो भने मात्र यो देशको अर्थतन्त्र बच्छ। अहिले चाहिँ 80% चाहिँ अर्थतन्त्र चाहिँ निजी क्षेत्रले नै चलायमान गरेको छ अवस्था भनेदेखि निजी क्षेत्र नै धराशायी भयो भने देशको अर्थतन्त्र धराशायी हुन्छ। त्यस कारणले सरकारले चाहिँ निजी क्षेत्रलाई सधैँ नै आफ्नो चाहिँ एउटा चाहिँ यो व्यापारी हो, यिनीहरू चाहिँ बदमासी हो, यिनीहरू नाफापन्दा खोज्ने भनेदेखि अहिले देश चलाएको नै देशको अर्थतन्त्र बचाउने निजी क्षेत्र हो। निजी क्षेत्रलाई बचाउनलाई सरकारले आफ्नो भएको सबै देशको अर्थतन्त्र व्यापारलाई बचाउनु पऱ्यो, उद्योगलाई बचाउनु पऱ्यो, निर्यात बढाउनु पऱ्यो, अनि मात्र जब अर्थतन्त्र चलायमान हुन्छ अनि देश आफै चाहिँ विकासको बाटोतिर लाग्छ। त्यही त यो कुराहरू त फेरि होइन मन्त्री नेताजीहरूले पनि भनिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ यही कुरा होइन, निर्यात बढाउनु पऱ्यो, निर्यात प्रवर्धन गर्नु पऱ्यो, निर्यात गर, अर्थतन्त्रको चाहिँ सम्भाग बन होइन, उत्पादन बढाऊ भने हुनुहुन्छ। तपाईँहरूले पनि यही कुरा गरिरहनु भएको छ। अनि समस्या तपाईँहरूले सरकारलाई बुझाउन नसक्नु भयो कि अब सरकारले नबुझेको कि अथवा बुझेर बुझ पचाएको कि किन गम्भीर हुन नसक्या, समाधानको बाटो किन नपैलाको? होइन, सरकारले अब मेरो विचारमा नबुझेको होइन, बुझेर नै बुझ पचाएको जस्तो लाग्छ मलाई त है। अब हामी एउटा हाम्रो देश नेपाल जति पनि यहाँबाट निर्यात हुन्छ नि त्यसको कच्चा पदार्थ सबै हामीले बाहिरबाट ल्याउनुपर्छ। हाम्रो यहाँको चाहिँ जुन एउटा जुन श्रमिक जुन हामीले जुन पे गर्छौँ त्यो पनि चाहिँ दक्षिण एसियामै साह्रै झन्डै महँगोमै आउँछ। एउटा श्रमिक महँगो, एउटा अर्थतन्त्र हामीले यो ब्याज दर महँगो, त्यसपछि कच्चा पदार्थ महँगो भनेदेखि यस्तो अवस्थाको चाहिँ देशमा बसेर तपाईँले इन्डियासँग, चाइनासँग, बङ्गलादेशसँग कसरी प्रतिस्पर्धा गर्ने? उत्पादन कस्ट अफ प्रोडक्सन नै हाई छ यहाँ। उहाँहरूले एउटा चाहिँ निर्यातमुखी चाहिँ उद्योग भनेर चाहिँ उहाँले केही पनि एउटा विशेष एउटा चाहिँ सहयोग दिनुपर्ने केही पनि देखिरहेको छैन। करमा अलिकति छुट दिएको छ, अब उहाँले नगद अनुदान दिएको रहेछ, तर त्यो पनि सर्टेन उद्योगले मात्र पाएको छ, समग्रमा सानातिना उद्योगहरूले पाएको छैन।
बिचमा जो चाहिँ अब निर्यातकर्ता भन्छ जुन चाहिँ उद्यमीसँग किनेर व्यापार गरिरहेको हुन्छ विदेशमा निर्यात गरिरहेको हुन्छ विशेष गरी ठमेलमा भएको पसलहरू जो चाहिँ 400वटा भन्दा बढी चाहिँ त्यहाँको चाहिँ व्यवसाय पसलहरू सबैले चाहिँ विदेशमा निर्यात गरेका छन् त्यो निर्यातकर्ताले पनि अहिले चाहिँ कुनै किसिमको इन्सेन्टिभ पाएको छैन कुनै चाहिँ सुविधाहरू पाएको छैन त्यस्तै गर्दाखेरि आफै उनीहरू चाहिँ अलिकति चाहिँ दुखी छन् सबैजना निर्यातकर्ताहरू हामीले प्रतिस्पर्धी बनाउनको लागि सरकारले अलिकति चाहिँ हामीले राहत दिनु पर्यो अनि पो हामीले आफ्नो उत्पादन कस्ट हामीले घटाउन सक्छौँ हामी चाहिँ इन्टरनेसनल मार्केटमा हामी कम्पिटिसन हुन सक्छौँ त्यो कुराहरूमा हामीले वञ्चित सब जति पनि निर्यात भइरहेछ हामी क्षेत्रको आफ्नै एउटा चाहिँ मेहनतबाट आफ्नो परिश्रमबाट भइरहेको छ राष्ट्रबाट खासै त्यस्तो किसिमको हामीलाई सहयोग पाएको छैन अब हालसालै पनि राजदूतहरूसँग छलफलमा निजी क्षेत्र र खाडी मुलुकका होइन राजदूतहरूसँग छलफल गर्दाखेरि माग बढेको छ होइन नेपालको कृषि उत्पादनहरूको एकदमै माग बढाएको छ तर नेपाली व्यापारीहरूले बुझेनन् उनीहरूले चाहिँ निर्यातै बढाउन सकेनन् भन्ने पनि कुरा गर्नु एकदम गलत हो किनभने नेपालको कृषकहरूले जुन एउटा कृषकले आफ्नो उत्पादन गरेको उत्पादनहरू उसको चाहिँ उचित दामै पाएको छैन कि उसले कृषिबाट उत्पादन गरेको चाहिँ सामान उसले वस्तुमा चाहिँ उसले नाफा पाइन्छ उसले चाहिँ उसको त्यसमा चाहिँ उसको आम्दानी हुन्छ भने उसले किन गर्दैन बरु बाहिरबाट ल्याएको सामान सस्तो हुन्छ तर आफूले यहाँ उत्पादन गरेको सामानहरू महँगो भएको छ किनभने आधुनिक कृषिमा नेपालले कुनै पनि एउटा चाहिँ सरकारले ध्यान दिएको छैन कसरी उत्पादनले थोरै पैसा लगानी गरेर धेरै उत्पादन गर्ने प्रविधिहरू ल्याउनु पर्यो नि त्यस कारणले गर्दा कृषिमा पनि क्रान्ति ल्याउनको लागि विभिन्न प्रविधिहरू ल्याउनु पर्यो मेसिनरी औजारहरू ल्याउनु पर्यो हरेक कुराहरू ल्याउनु पर्यो त्यो कृषिको हाम्रो कस्ट अफ प्रडक्सन भन्नु यसमा भन्नु हरेक चाहे उद्योगमा भन्नुहोस् चाहे कृषकमा भन्नुहोस् हरेक प्रोसमा चाहिँ नेपालले उत्पादन गरेको वस्तुहरूको चाहिँ कस्ट हाई भएको हुन्छ कि त्यसले गर्दाखेरि हामीले बरु आयात गर्न सस्तो परिरहेछ नेपालको उत्पादन नै महँगो परिरहेछ भने नेपाली कसरी कृषकहरूले कसरी हामीले उहाँहरूलाई चाहिँ फाइदा हुन्छ यसबाट तपाईँ होइन संलग्न फेल्टको पनि निर्यात त घट्यो हजुर यसको त निर्यात राम्रै थियो किन घट्यो सर त्यही मैले अघि भने यो जुन अब विगत हाम्रो चाहिँ 20 वर्षदेखि प्रत्येक वर्ष चाहिँ फेलको चाहिँ निर्यात बढ्दै आएको थियो लास्ट इयरसम्म नै बढेको छ तर यो दुई महिनाको तथ्याङ्क हेरेर चाहिँ 10%ले घटेको पायो त्यो मेन कारण चाहिँ के भने अमेरिका र युरोपमा चाहिँ उनीहरूको रिसेसन आएको छ अनि त्यो जुन रसिया र जुन युक्रेनको वारले गर्दाखेरि तेलको भाउ बढ्यो तेलको भाउ चाहिँ आन्तरिक उत्पादनहरूको रेट बढ्यो र उनीहरूले इम्पोर्ट गर्ने सामानहरूको रेट बढेकोले गर्दा उहाँहरूको हाम्रो त जति पनि सामानहरू छ नेपालबाट उत्पादन जुन निर्यात हुने सामान त्यो भनेको चिज अलिकति गिफ्ट प्रडक्टहरू हो र खाने कुराहरू होइन दैनिक नहुने कुराहरू होइन कि यो चाहिँ एक्स्ट्रा अर्डिनरी प्रडक्टहरू पर्छ त्यो प्रडक्टमा चाहिँ उनीहरूले इन्भेस्ट गर्न सकेन जस्तै आफ्नो खाना पुगेर बस्न पुगेर बचेको पैसाहरू मात्र अरू चाहिँ गिफ्टहरू युज गर्ने अरू जस्तै गलेचे कार्पेटहरू किन्ने पस्मिनाहरू किन्ने होइन सिल्भर ज्वेलरीहरू किन्ने फेलको सामानहरू किन्ने थियो नि तर उनीहरूको पनि अहिले सबै अर्थतन्त्रहरू चाहिँ धराशयी भएकोले गर्दाखेरि यस्तो प्रडक्टहरूको चाहिँ अलिकति व्यापार चाहिँ उनीहरूको चाहिँ अलिकति घट्नु नै गएको अवस्थाले गर्दाखेरि हाम्रो निर्यात पनि घटेको अवस्था हो भनेपछि यसमा चाहिँ ग्लोबल रिसेसनको प्रभाव पर्यो कम भएको अवस्था छ या उता उनीहरूको पर्चेजिङ पावर हाम्रो बाहिर मूल्य वृद्धिका कारण कम भयो हजुर सेल्स कम भएपछि उनीहरूले यहाँ अर्डर दिन सकेन त्यो अवस्था भएको अवस्था हजुर यो निर्यात प्रवर्धनका लागि हाम्रो महासङ्घकै समितिले के गर्दैछ सर अब हामीले त गर्ने भनेको अब सरकारलाई हामीले लबिङ गरिरहेको छौँ होइन सबभन्दा पहिला चाहिँ अब निर्यातमुखी उद्योगहरूको लागि सबभन्दा पहिला त अब चालु पुँजीको लागि एकदम 5% दरमा चाहिँ एउटा ऋण दिने अवस्था गर्नु पर्यो सरकारी जग्गा एउटा अधिग्रहण गरेर एउटा चाहिँ निर्यात क्षेत्र एउटा घोषित गरेर त्यहाँ चाहिँ निर्यातमुखी उद्योगहरू खोल्नको लागि सहुलियत दरमा जग्गाहरू प्रदान गर्नु पर्यो अनि निर्यातमा जुन किसिमको लगाएको जुन ट्याक्स छ त्यसलाई चाहिँ कमसेकम केही वर्षको लागि 5 वर्ष 10 वर्षको लागि एउटा ट्याक्स फ्री भनौँ अहिले चाहिँ 15-20% गरिरहेको छ त्यसलाई पनि कमसेकम कम गरेर 10% जति गर्नु पर्यो अनि जति पनि हाम्रो विदेशमा पलायन भएको जुन हाम्रो मजदुरहरू छ त्यसलाई रिप्लेसमेन्ट गर्नको लागि तालिम केन्द्रहरू
अरू खुल्नु पर्यो। र नगद अनुदान भनेको हामीले व्यक्तिलाई लिनको लागि होइन कि हामी प्रतिस्पर्धी बन्नको लागि नगद अनुदान बढाउनु पर्यो र हामी प्रतिस्पर्धी बन्न सक्नु पर्यो। अर्को कुरा भनेको अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ हामीले भाग लिनको लागि, अन्तर्राष्ट्रिय व्यापारहरूमा भाग लिनको लागि नेपाली निर्यातकर्ताहरूलाई सहुलियत दरमा त्यहाँ स्टलहरू दिने र स्टल फ्री दिने त्यो व्यवस्था गऱ्यो भने हामी चाहिँ त्यहाँ विभिन्न अन्तर्राष्ट्रिय बजार मार्केटमा गएर चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय मेलाहरू भाग लिएर त्यहाँबाट बढीभन्दा बढी अर्डर ल्याउने व्यवस्थाहरू पनि गर्ने अवस्था पनि हामीले माग गरेर त्यो किसिमबाट चाहिँ एउटा अर्थतन्त्रलाई चाहिँ अलिकति बलियो बनाउनको लागि निर्यात पनि अलिक बढाउनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ र त्यसमा हामी निजी क्षेत्रमा हामी धेरै लागिरहेका छौँ। निर्यात नै हो, सरकारले पनि अब निर्यात बढाउनुपर्छ भनेर आह्वान गरेकै छ। हेर्दाखेरि गम्भीर जस्तो देखिन्छ। हजुर। भनेपछि महासङ्घ समिति चाहिँ सरकारलाई बुझाउनुतिर लागिरहेछ। सरकारले बुझाउनु हामी निजी क्षेत्र पनि लागिरहेछ, हामी प्रयास पनि गरिरहेका छौँ। हामीले हाम्रा निर्यात पनि बढाउन लागिरहेका छौँ, अन्तर्राष्ट्रिय बजारमा भागिरहेका छौँ। हामीले आफ्नो प्रडक्टहरूलाई नयाँ नयाँ प्रविधिहरू ल्याउन खोजिरहेका छौँ, डिजाइनहरू नयाँ बनाइरहेका छौँ। हामी हरेक वर्ष हामी नयाँ नयाँ कन्ट्रीमा हामी एउटा अन्तर्राष्ट्रिय आफ्नै पैसाले भाग लिइरहेको छौँ होइन। हामीले बाहिरहरूलाई पनि हामीले बोलाएर हामीले गरिरहेछौँ। डिजाइनको पनि प्रडक्टलाई चाहिँ डेभलप गर्नको लागि हामीले गरिरहेछौँ। हामीले पनि त्यस्तो प्लान बसिरहेका छौँ। हामी निजी क्षेत्र पनि लागिरहेको छौँ। निर्यात अनुदानको परिमाण पनि बढाउनु पर्यो, अनिखेरि त्यसको प्रक्रियागत झन्झट हटाउनु पर्यो। प्रक्रिया त्यसलाई सरल रूपमा पाउनु पर्यो। हामीले चाहिँ माग गरेर चाहिँ के भने पहिला हामीले वर्षमा 2 चोटि पाउँथ्यो। यसपालि चाहिँ लास्ट इयरको चाहिँ उनीहरूले कार्यविधिमा वर्षमा 1 चोटि पार्ने गर्यो, झन् सङ्कुचित बनाइदियो। अनि मैले भने के भने सबै निर्यातकर्ताले पाउनु दिनु पर्यो। जसले चाहिँ विदेशी मुद्रा भित्रिरहेको छ, जसले चाहिँ नेपाली प्रडक्ट चाहिँ लिगली प्रडक्टहरू चाहिँ निर्यात गरिरहेको छ, सबैले दिनु पर्यो। किन सङ्कुचित भने किन 26वटा वस्तु, किन 28वटा वस्तु मात्र? हरेक वस्तु जुन चाहिँ अब विदेशी मुद्रा भित्र्याएर उसले चाहिँ लिगल रूपमा चाहिँ उसले निर्यात गरेको छ भने उसले सबैलाई दिनु पर्यो भने चाहिँ हामीले माग गरिरहेको छौँ। तर सङ्कुचित रूपमा चाहिँ अब यसपालि छुर्पीले पाएको छैन, कतिपय नयाँ नयाँ प्रडक्टहरूले पाएको छैन होइन। अब अलैँचीले भर्खर पायो, अलैँचीले पनि राम्रो गरिरहेको निर्यात बढाइरहेको छ। अब प्लाइवुडहरू पनि प्रोडक्सन निर्यात राम्रै छ, राम्रो छ। झन्डै तपाईँको चाहिँ 2 अरब बराबरीको चाहिँ अहिले एउटै कम्पनीले चाहिँ तपाईँको निर्यात गरेको अवस्था छ। हजुर। अलैँचीको नि एउटा निर्यात बढेको छ। प्लाइवुड यसपालि नयाँ सुन्नुभएको छ तपाईँले, प्लाइवुड पनि यसपालि चाहिँ राम्रो निर्यात भएको छ भारतमा। अहिले तपाईँको चाहिँ बियरहरू निर्यात हुन सुरु गरिरहेको छ, चाउचाउ निर्यात सुरु भएको छ। तपाईँको चाहिँ अहिले डन्डी निर्यात भयो, सिमेन्ट निर्यात भइरहेछ। त्यसमै सबै निर्यात हुने वस्तुलाई चाहिँ दिनुपर्छ। किन यो भने व्यक्तिले उद्योगले राख्ने होइन कि यो चाहिँ के भने विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि हाम्रो चाहिँ जुन एउटा कस्ट अफ प्रोडक्सनको लागि घटाउनको लागि यसले चाहिँ मद्दत पुर्याउँछ। हजुर। भनेपछि निर्यात हुने वस्तुहरूको सङ्ख्या बढ्या छ होइन, तर भोल्युम चाहिँ बढ्न सकेन। भोल्युम बढ्न सकेको छैन। हजुर। के गर्नु पर्यो त सर यसलाई? त्यसको लागि सरकारले त्यो राहत दिनु पर्यो भने मैले अनुदानको कुरा आयो होइन। अनुदान चाहिँ सबै वस्तुलाई चाहियो, सबै वस्तुलाई चाहियो। त्यसमा चाहिँ यसलाई दिने उसलाई दिने, गलैँचा पश्मिना फेडलाई पेपरलाई दिने भन्ने कुरा भएन। नेपालबाट विदेशी मुद्रा भित्र्याएर जसले चाहिँ निर्यात गरिरहेको छ लिगल रूपमा त्यो सबै वस्तुलाई दिनु पर्यो, जुनसुकै वस्तु होस्। त्यो वस्तु सीमित लिमिट गर्नु भएन। र एउटा चाहिँ एकद्वार प्रणाली भनौँ न, भन्सारबाट चाहिँ हामीले चाहिँ जुन एउटा त्रिवी भन्सार भन्नुहोस्, चाहे बिरगज भन्सार भन्नुहोस्, चाहे चाहिँ भैरव भन्सार भन्नुहोस्, त्यहाँबाट निर्यात भइसकेपछि त्यहाँ नै हामीले चाहिँ जुन निर्यातबाट जुन बुझाउनुपर्ने येलो पेज पेपर भन्छौँ, जुन हामी प्रज्ञापत्र, इन्भोइस, प्याकिङ लिस्ट, एरो बिल, त्यसपछि बिल अफ ल्याडिङ र पेमेन्ट आएको प्रमाण हामीले त्यहाँ पेस गरेर त्यहीँ बुझाउने र बुझाएर चाहिँ त्यो बुझाएको जुन हामीले प्रमाणहरू बुझाएको चाहिँ 15 दिनभित्र राष्ट्र ब्याङ्कमा त्यो पेपर जानु पर्यो र राष्ट्र ब्याङ्कले त्यो प्रमाण गरेको पेपर सबै यिनीहरू सबै लिगलीबाट चाहिँ निर्यात भएपछि उसले 15 दिन अर्को चाहिँ 1 हप्ताभित्र चाहिँ उसको चाहिँ खातामा चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ नगद अनुदान राखिदिने व्यवस्था गर्नु पर्यो। अनि मात्र हाम्रो चाहिँ प्रोत्साहन बढ्छ। अब तपाईँ अहिले उद्योग विभागमा चाहिँ अन्य रूपमा धाइरहनु भएको छ, मूल्याङ्कन गर्नु पर्यो भन्ने छ। फेलको उद्यमी 100वटालाई चाहिँ उद्योग निर्यात गरेछ भने 100वटा उद्योगलाई चाहिँ तपाईँले चाहिँ मूल्याङ्कनको चाहिँ भेरिफाई गर्न लागेको छ क्या। किन एउटा उद्योगले गरे पुगिहाल्छ नि। फेल उद्योगले गर्ने सबै उद्योग एउटै किसिमको प्रकृति हो। गलैँचाको चाहिँ 100वटा उद्यमीले चाहिँ निर्यात गरेर चाहिँ एउटा उद्योगले गरे पुग्छ त्यो भेरिफिकेसन कि उसको चाहिँ 30% चाहिँ भ्याल्यु एडिसन छ कि छैन हेरे पुगिहाल्छ नि। सबैको किन हेर्नु पऱ्यो त, त्यहीँ अड्किन्छ, त्यहीँ झुलाइदिन्छ उद्योग विभागमा।
उद्योगमा गयो फेरि ब्याङ्कमा फेरि अर्को 2 महिना धाउनु पऱ्यो, 2 महिना ब्याङ्कमा धायो, फेरि राष्ट्र ब्याङ्कमा अर्को 3 महिना धाग्यो, राष्ट्र ब्याङ्कमा गयो फेरि त्यहाँ बजेट छैन भन्छ। फेल्ड र उनी गलैँचामा किन यति विभेद फरक त? फेल्ड र गलैँचा भनेको कच्चा पदार्थ उही हो, प्रविधि मात्र फरक हो। अब फेल्ड चाहिँ साबुन पानीमा जमाएर बनाउने भयो, त्यो उनी प्रडक्ट नै हो। अझ गलैँचा चाहिँ ऊनलाई चाहिँ धागो बनाएर बुन्ने हो, प्रिन्टिङमा जाने भयो। हजुर। तर कच्चा पदार्थ उनी नै हो, त्यो न्युजिल्यान्डबाट ल्याउने कच्चा पदार्थ हो, यो पनि न्युजिल्यान्डबाट ल्याउने कच्चा पदार्थ हो। अन्त्यमा फेरि पनि अब निर्यात बढाउनुको विकल्प छैन, सरकारलाई लबिङ गरेर बुझाउनु र होइन निर्यात प्रवर्धनको त बाहेक कुनै विकल्पै छैन। निर्यात प्रवर्धनका लागि, निर्यात प्रवर्धन बढाएर अर्थतन्त्र चलायमान बनाउनका लागि बुँदागत रूपमा सरकारले के गर्नु पर्यो, निजी क्षेत्रले के गर्नु पर्यो, 1 2 3 4 भन्नुपर्ने त? अब सबभन्दा पहिला त अब यो जुन नेपाल जुन रेमिटेन्सले जुन चलेको छ, त्यो नेपाली दाजुभाइ जुन चाहिँ विदेशमा गएर उहाँले कमाएको जुन पैसा नेपालमा आएर नै नेपालको अर्थतन्त्र धानिरहेछ भने कि अब भोलिको दिनमा चाहिँ त्यो जुन नेपाली दाजुभाइहरू भने भोलि गल्फ कन्ट्रीमा कुनै किसिमको डिजास्टर भयो, वार भयो भने कुवेतमा जुन किसिमको सोचेको थिएन वार, त्यहाँबाट कति चाहिँ मान्छेहरू फर्किनु पर्यो होइन। त्यस्तो अवस्थामा भोलि नेपाली दाजुभाइहरू चाहिँ फर्केर आयो भने हाम्रो चाहिँ रेमिटेन्स स्वाटै घट्छ भनेको नेपालमा। रेमिटेन्स घट्ने बित्तिकै नेपालको चाहिँ अब विदेशी मुद्राको सञ्चित घट्ने बित्तिकै देश चल्दैन भनेपछि अघिल्ला वर्ष रेमिटेन्सको प्रभाव त भोगेकै हो, कोभिडमा भोगेकै हो। भनेदेखि पर्यटनबाट आउने रेमिटेन्स एउटा एक किसिमको छ, एउटा चाहिँ अर्को रेमिटेन्स जुन नेपाली दाजुभाइले पठाएको रेमिटेन्स एकातिर छ र निर्यातबाट आउने रेमिटेन्स एकातिर छ। जुन पर्यटनबाट आउने रेमिटेन्स र तपाईँको चाहिँ अझै जुन नेपालबाट विदेशी जुन हामीले दाजुभाइले कमाएको रेमिटेन्सले मात्र धानेर पुग्दैन कि नेपालको आफ्नै मौलिक वस्तुहरू निर्यात गरेर जुन एउटा विदेशी मुद्रा हामी ल्याउँछौँ नि, त्यो जबसम्म बलियो हुँदैन अर्थतन्त्र बलियो हुन सक्दैन। चाइनाको तपाईँले उदाहरण हेर्नुहोस्, चाइना चाहिँ निर्यात गर्न बलियो भने चाइना धनी भएको हो। इन्डिया पनि अहिले निर्यात बढिरहेछ। बङ्गलादेश भन्नुहोस्, बङ्गलादेश कहाँबाट कहाँ पुगिसक्यो, निर्यात बढ्यो हो। त्यसको लागि आफ्नै देशमा कच्चा पदार्थ उत्पादन गर्ने, निर्यातमुखी उद्यमीहरूलाई उनीहरूलाई प्रोत्साहन दिने, सस्तो ब्याज दरमा ऋण दिने, उनीहरूलाई उद्योग खोल्नको लागि जग्गा उपलब्ध गराउने, तपाईँ चाहिँ तालिम दिएर आफ्नो चाहिँ त्यहाँ हाम्रो दक्ष जनशक्ति उत्पादन गर्ने र मार्केटिङको लागि चाहिँ विभिन्न देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय मेलाहरूमा भाग लिन पठाउने गरे विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न नेपाली कम्पनीले पनि सकोस् भनेर चाहिँ यिनीहरूले ध्यान दियो भने चाहिँ नेपालको चाहिँ जुन निर्यात छ, जुन अहिले 2 खरब पुगिसकेको निर्यातलाई भोलि 4 खरब पुर्याउन कुनै पनि गाह्रो छैन। तर सरकारले चाहिँ एकदम ध्यान दिएर यसलाई चाहिँ गहन रूपमा काम गर्यो भने सकिन्छ। अहिले जुन अब हजुरहरूले देख्नु भएको छ, अब इन्डियामा चाहिँ हाम्रो विद्युत निर्यात जुन बढ्न सुरु गरेपछि हामीले के हौसला बढेको छ। यसकारणले विद्युत निर्यात उत्पादन सुरु हुनु पऱ्यो। यता तपाईँको चाहिँ सिमेन्ट निर्यात सुरु हुन्छ, डन्डी निर्यात सुरु हुन्छ, जस्तापट्टा निर्यात सुरु हुन्छ, प्लाइवुड निर्यात सुरु भयो। अब अलैँची कृषिजन्य वस्तुहरू भनौँ न, गल्फ कन्ट्रीमा पनि निर्यात सुरु गर्नु पऱ्यो र मौलिक नेपाली हस्तकला वस्तुहरू उनी गलैँचा, पस्मिना, यिनीहरू सबै पनि यो निर्यातहरू चाहिँ बढाउन सक्यो भने निर्यातमा नेपालको अर्थतन्त्र राम्रो चाहिँ देखिन्छ। यस उत्पादन लागत घटेर प्रतिस्पर्धी क्षमता बढाइदिनु पर्यो होइन, विदेशी कम्पनीसँग प्रतिस्पर्धी हुन सक्नु पर्यो। हामी चाइनासँग, बङ्गलादेशसँग, इन्डियासँग प्रतिस्पर्धी भने चाहिँ नेपाली वस्तु त उनीहरूले किनिहाल्छन्। हजुर, खास अपेक्षा गरौँ पुरा हुनेछ। धन्यवाद, समय दिनु धन्यवाद। खास समय दिनुभयो, धेरै धेरै धन्यवाद। हवस् त, आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।